कडा खालका मानसिक रोगहरू उपयुक्त समयमा समयमै उपयुक्त उपचारको पहुँचमा आउनुभयो भने निको हुन्छ। र हामीले अपनाएको मुख्य उपचार पद्धति भनेको औषधि उपचार हो। त्यो बाहेक केही मानसिक स्वास्थ्य समस्याहरू जसलाई मनोपरामर्श भनिन्छ नि, यो साइकोलोजिकल उपचार, यो उपचारको पद्धतिहरूले पनि केही हदसम्म फाइदा गर्न सक्छ। त्यो उपचार पद्धति पनि हामीसँग अभाइलेबल छ। अनि कति अवस्थामा चाहिँ औषधि उपचारबाट त्यति प्रभावकारी नभएका रोगहरू हिजो आज यो साइन्स टेक्नोलोजीको जुन जमाना छ, न्युरोमोडुलेसनमा आधारित उपचार पद्धतिहरू भित्राएका छौँ हामीले। ती उपचार पद्धतिहरूमा चाहिँ जस्तो पहिलेदेखि सुन्ने गरिएको विद्युतीय उपचार पद्धति होइन, त्यस्तै गरेर यो म्याग्नेटिक उपचार पद्धति पनि छ, यो रिपिटेटिभ ट्रान्सक्रानियल म्याग्नेटिक स्टिमुलेसन भन्छन् त्यो खालको उपचार पद्धति, अनि त्यस्तै गरेर यो टिडिसिएस भन्छन्, केही आधुनिक टेक्नोलोजीले ल्याएका टेक्नोलोजीको उपलब्धिलाई पनि मानसिक स्वास्थ्यमा ग्राह गरेर आएका उपचार पद्धतिहरू पनि छन्। यसरी हेर्दाखेरि औषधि उपचार, मनोवैज्ञानिक उपचार र न्युरोमोडुलेसन, यो तिनवटा मुख्य उपचार पद्धतिहरू हामीले अवलम्बन गरेका छौँ।